स्वागत छ हाम्रो च्यानल नेपाल अनलाइन स्कुलमा। आज चाहिँ हामी एनईबी ओल्ड क्वेसन सल्युसन हेर्दैछौँ करेन्ट इलेक्ट्रिसिटी भन्ने च्याप्टरको। अनि यो च्याप्टर चाहिँ हाम्रो क्लास 12 फिजिक्समा रहेको छ। क्लास 12 को फिजिक्समा हामीले करेन्ट इलेक्ट्रिसिटी भन्ने च्याप्टर पढ्नुपर्ने हुन्छ र त्यो करेन्ट इलेक्ट्रिसिटी च्याप्टरमा आजसम्म सोधिएका एनईबी ओल्ड क्वेसन सल्युसन हामी यो पार्टमा गर्दैछौँ र यो चाहिँ हाम्रो भिडियो नम्बर 2 हो। योभन्दा अगाडि मैले भिडियो नम्बर 1 मा 10 वटा क्वेसन सल्भ गरेको छु। यदि हेर्नु भएको छैन भने त्यो पार्ट पहिला हेर्नु होला, ठीक छ। अनि आजको यो सेसनमा क्वेसन नम्बर 11 हेरौँ। योभन्दा अगाडि मैले 10 वटा क्वेसन गरेको छु, त्यसैले यसमा म क्वेसन नम्बर 11 देखि स्टार्ट गर्दैछु र यो क्वेसन हाम्रो 2061 मा सोधेको छ। क्वेसन नम्बर 11 र क्वेसन नम्बर 11 रहेको छ अ लार्ज, यो सबै सर्ट आन्सर क्वेसन हो। इच क्वेसन क्यारी 2 मार्क। अ लार्ज नम्बर अफ फ्री electrons are present. A large number of free electrons are present in metals. मेटल्समा चाहिँ लार्ज नम्बर अफ फ्री इलेक्ट्रोन्स प्रेजेन्ट हुन्छ, जुन एकदमै सही कुरा हो। वाइ इज देयर नो करेन्ट in the absence of electric field across it। यो चाहिँ हाम्रो 2 मार्क्समा क्वेसन सोधेको छ। एकदमै इम्पोर्टेन्ट र लजिकल क्वेसन हो यो। अब यसको आन्सर हामीले दिनुपर्ने हुन्छ। अ लार्ज नम्बर अफ फ्री इलेक्ट्रोन्स आर प्रेजेन्ट इन मेटल्स। मेटल्समा चाहिँ लार्ज नम्बर अफ फ्री इलेक्ट्रोन्स प्रेजेन्ट हुन्छ। मेटल्स आर रिच इन इलेक्ट्रोन्स। वाइ इज देयर नो करेन्ट इन द एब्सेन्स अफ इलेक्ट्रिक फिल्ड एक्रस इट। यदि त्यो मेटल्सको एक्रसमा यदि हामीले इलेक्ट्रिक फिल्ड यदि एप्लाई गरेनौँ भने किन त्यहाँबाट करेन्ट फ्लो हुँदैन? त्यहाँ त लार्ज नम्बर अफ फ्री इलेक्ट्रोन्स छ भने करेन्ट त हुनुपर्ने हो। किन करेन्ट फ्लो हुँदैन त इन एब्सेन्स अफ इलेक्ट्रिक फिल्ड? त्यो आन्सर हामीलाई सोधेको छ। अब यसको एक्सप्लेनेसन हामीले हेरौँ। मानौँ मसँग एउटा कन्डक्टर छ। यसको एक्सप्लेनेसन म गर्दैछु। यो मसँग एउटा कन्डक्टर थियो र नर्मल रुम टेम्परेचरमा अब कन्डक्टरमा के हुन्छ त इलेक्ट्रोन्सहरू हुन्छ। मैले माने यो सपोज यो मैले कालो डटले जति यो कालो डट जुन ड्र गर्दैछु यो सब इलेक्ट्रोन हो। यो कालो डट इलेक्ट्रोन हो। अब मेटलमा इलेक्ट्रोन मात्रै हुँदैन, त्यहाँ पोजिटिभ सेन्टर्स पनि हुन्छ। सो पोजिटिभ सेन्टर्स भनेको न्युक्लियस। पोजिटिभ सेन्टर्स भन्नाले न्युक्लियस हुन्छ, पोजिटिभ सेन्टर्स हुन्छ, न्युक्लियस हुन्छ। यो रातो पेनले म पोजिटिभ सेन्टर्सलाई डिनोट गर्दैछु। इट रिप्रेजेन्ट्स न्युक्लियस। यो ह्याच साइनले म न्युक्लियसलाई रिप्रेजेन्ट गर्दैछु र यसलाई पोजिटिभ सेन्टर्स अथवा हामी कर्नेल पनि भन्छौँ। र यो कन्डक्टरमा हाम्रो लार्ज नम्बर अफ फ्री इलेक्ट्रोन्स छ। यसरी मैले एउटा डायग्राम बनाउन खोजिरहेको छु, यहाँ हेर्न सक्नुहुन्छ। अब रुम टेम्परेचरमा के भइदिन्छ भने रुम टेम्परेचर भनेको नर्मल टेम्परेचर हाम्रो रुमको टेम्परेचर, जसमा हामी बस्न सक्छौँ, जसमा हामी कम्फर्ट फिल गर्न सक्छौँ, त्यसलाई हामी रुम टेम्परेचर भन्छौँ। रुम टेम्परेचरमा के हुन्छ त केही न केही हिट त हुन्छ सराउन्डिङमा। यो मेटल्समा जुन इलेक्ट्रोन प्रेजेन्ट हुन्छ यो सराउन्डिङको हिट लिएर चाहिँ के गर्छ त यसमा थर्मल एनर्जी डेभलप हुन्छ र यो इलेक्ट्रोन्सहरू ऱ्यान्डम मोसनमा हुन्छ। अब ऱ्यान्डम मोसनमा भइसकेपछि मानौँ मैले एउटा सेक्सन यहाँ एज्युम गरेँ। यो कन्डक्टरको मैले एउटा सेक्सन यहाँ एज्युम गरेँ। यो सेक्सनमा लार्ज नम्बर अफ इलेक्ट्रोन यहाँ प्रेजेन्ट छ। मैले यो सेक्सन यतिकै सेक्सन यहाँ बनाउँछु। यहाँ लार्ज नम्बर अफ इलेक्ट्रोन प्रेजेन्ट छ। अब यो इलेक्ट्रोन ऱ्यान्डम मोसनमा हुन्छ किनकि सराउन्डिङको टेम्परेचरको कारणले गर्दाखेरि यसमा थर्मल एनर्जी डेभलप हुन्छ। थर्मल एनर्जी डेभलप भइसकेपछि यो थर्मल मोसनमा आउँछ, यो ऱ्यान्डम मोसनमा आउँछ। अनि यसले चाहिँ के गर्छ त र यो सराउन्डिङको हिट
अब्टेन्ड गरेर यो इलेक्ट्रोन के हुन्छ त ऱ्यान्डम मोसनमा हुन्छ। ऱ्यान्डम मोसन भइसकेपछि यो पोजिटिभ कर्नलसँग ठोकिन्छ, यो चारैतिर हाम्रो पोजिटिभ सेन्टर्स न्युक्लियस हुन्छ, योसँग यो मानौँ यो इलेक्ट्रोन के भयो त यसरी गयो, यो फेरि यसमा ठोक्यो, फेरि यसमा ठोक्यो, फेरि ठोक्यो, फेरि रिटर्न ब्याक भयो, फेरि यसमा ठोक्यो, ऱ्यान्डम कोलिजन्स इलेक्ट्रोनले गरिरहेको हुन्छ। तर जति मुभ भयो नि, जति कोलिजन गरे नि इलेक्ट्रोन यो मेटलको इनसाइडमा जति मुभ भयो नि, जति कोलिजन गरे नि, यो कुनै पनि एउटा पार्टिकुलर सेक्सनलाई क्रस गर्न सक्दैन। यो मोसनमा त छ तर यहाँदेखि यहाँसम्म एउटा नेट डिस्प्लेसमेन्ट काउज गर्न सक्दैन। इलेक्ट्रोन मोसनमा भइसकेपछि प्रत्येक कोलिजनमा यसको केही न केही फ्री पाथ हुन्छ। अब यो मैले अब जब म यसको थ्योरिटिकल कुराहरू पढाउँछु त्यति बेला डिटेलमा भन्छु। यो चाहिँ हाम्रो एनएबी क्वेसन सोल्युसन्स हो। अहिलेको लागि यति बुझ कि प्रत्येक कोलिजन दुईटा सक्सेसिभ कोलिजन यदि भयो भने त्यसमा इलेक्ट्रोनहरू फ्री पाथ कभर गर्छ, त्यो एउटा डिस्प्लेसमेन्ट हुन्छ। इलेक्ट्रोनको डिस्प्लेसमेन्ट त हुन्छ तर नेट डिस्प्लेसमेन्ट के हुन्छ त जिरो हुन्छ। इलेक्ट्रोन एउटा पार्टिकुलर सेक्सनलाई क्रस गर्न सक्दैन। यही कारणले गर्दाखेरि अब इलेक्ट्रोनको नेट डिस्प्लेसमेन्ट नभइसकेपछि कुनै पनि कन्डक्टरमा करेन्ट डेभलप हुँदैन, किनकि करेन्ट भनेको इट इज द फ्लो अफ इलेक्ट्रोन, फ्लो अफ चार्ज पर युनिट टाइम। पर युनिट टाइममा कुनै पनि सेक्सनबाट कति चार्ज फ्लो भइरहेछ त, पर युनिट टाइममा कुनै पनि सेक्सनबाट कति चार्ज फ्लो भइरहेछ त, द्याट इज कल्ड करेन्ट। यो सबै थाहा छ तपाईँहरूलाई। करेन्ट आई इज इक्वल्स टु Q by T, charge flowing per unit time is equals current, where Q stands for charge, where this Q stands for charge and T stands for time. तर नर्मली जब हामी कन्डक्टरको एक्रसमा इलेक्ट्रिक फिल्ड लाउँदैनौँ, इलेक्ट्रोनहरू ऱ्यान्डम मोसनमा हुन्छ तर उनीहरूको नेट डिस्प्लेसमेन्ट जिरो हुन्छ। उनी कुनै पनि पार्टिकुलर सेक्सनलाई क्रस गर्न सक्दैन, जसको कारणले गर्दाखेरि करेन्ट चाहिँ डेभलप हुँदैन। अब यो आफ्नो मोसनमा चाहिँ के गर्छ त, यो एटम्सहरूसँग अथवा पोजिटिभ सेन्टर्सहरूसँग कोलाइड गर्छ अगेन एन्ड अगेन, अनि यसको डिरेक्सन्सहरू चेन्ज हुँदै जान्छ। मैले यहाँ सबै रिप्रेजेन्टेसन गरिदिएको छु। पहिले यहाँ कोलाइड गर्यो, फेरि यता गयो, फेरि यता कोलाइड गर्यो, फेरि रिटर्न ब्याक भयो। यो सक्सेसिभ कोलिजन्सहरू गरिरहेको हुन्छ तर ऱ्यान्डम म्यानरमा, एउटा सिस्टमेटिक म्यानरमा कोलिजन्स हुँदैन। ऱ्यान्डम म्यानरमा कोलिजन्स हुन्छ र इलेक्ट्रोन्सहरू कुनै पनि कन्डक्टरको पार्टिकुलर सेक्सनलाई क्रस गर्न सक्दैन। त्यही भित्र कोलिजन गर्दै गर्दै उनीहरू बसिरहेको हुन्छ, पोजिटिभ सेन्टरसँग कोलिजन गर्छ र करेन्ट बन्दैन। जब हामी यही कन्डक्टरको एक्रस रिजन बुझ्नुभयो नि किन करेन्ट बन्दैन, किनकि नेट डिस्प्लेसमेन्ट जिरो भइरहेछ। नेट मोसन कुनै पनि पार्टिकुलर डिरेक्सनमा के भइरहेछ त जिरो भइरहेछ। कुनै पनि पार्टिकुलर डिरेक्सनमा नेट मोसन भनेको रिजल्टेन्ट मोसन निकाल्नु पर्यो। यहाँ भ्याक्टरको कुरो गर्दैछु म। डिस्प्लेसमेन्ट त हुन्छ प्रत्येक कोलिजनमा। मानौँ यो मेरो एउटा पोजिटिभ सेन्टर्स हो अनि यहाँ पनि एउटा पोजिटिभ सेन्टर्स, यहाँबाट इलेक्ट्रोन्स गयो, यो पोजिटिभ सेन्टर्सलाई कोलाइड गर्यो, फेरि रिटर्न ब्याक भयो। सपोज मानौँ यहाँ अर्को कुनै इलेक्ट्रोन छ, त्यसलाई त्योसँग कोलिजन हुनसक्छ। मानौँ यहाँ अर्को कुनै इलेक्ट्रोन छ, त्योसँग कोलिजन्स हुनसक्छ। फेरि अब योसँग कोलाइड भएर फेरि यो अर्को डिरेक्सनमा जान सक्छ। सुरुमा यहाँ भएको थियो कोलिजन, फेरि यहाँबाट यसरी भयो कोलिजन्स, फेरि अब माथि जान सक्छ, जे नि हुनसक्छ। सो नेट डिस्प्लेसमेन्ट हुँदैन, कोलिजन भइरहेको हुन्छ। तर जब यही कन्डक्टरको एक्रसमा, मानौँ यो मेरो त्यही कन्डक्टर हो जुन मैले माथि लिएको थिएँ, यही कन्डक्टरको एक्रसमा जब हामी एउटा इलेक्ट्रिक फिल्ड लाउँछौँ, इलेक्ट्रिक फिल्ड लाउनु मतलब मानौँ यसको एक्रसमा मैले एउटा ब्याट्री एप्लाई गरिदिएँ, एक्सटर्नल ब्याट्री एप्लाई गरिदिएँ। ब्याट्रीको केही न केही इएमएफ हुन्छ, अब इएमएफ भइसकेपछि यो ब्याट्रीको एक्सटर्नल फिल्ड हुन्छ। एक्सटर्नल फिल्डको डिरेक्सन ब्याट्रीको फिल्डको डिरेक्सन हुन्छ प्लस टु माइनस। यो चाहिँ इलेक्ट्रिक फिल्डको डिरेक्सन्स हो, यो जुन यो ब्याट्रीले डेभलप गर्छ, यो इलेक्ट्रिक फिल्ड एक्सटर्नल इलेक्ट्रिक फिल्डको डिरेक्सन हो यो। अब यो फिल्डको कारणले गर्दाखेरि अब यसमा यो कन्डक्टरमा इलेक्ट्रोन त छ, मानौँ यो मैले रातो डटले जुन बनाइरहेको छु यो मानौँ हाम्रो इलेक्ट्रोन हो। अब इलेक्ट्रोन भनेको के हो त, एउटा चार्ज पार्टिकल हो। कुनै पनि चार्ज पार्टिकललाई इलेक्ट्रिक फिल्डमा राख्दाखेरि, अब यहाँ क्यापेसिटरबाट कन्सेप्ट अलिकति लिउँ हामी। मानौँ यो प्यारलल प्लेट क्यापेसिटर हो। प्यारलल प्लेट क्यापेसिटर भइसकेपछि दुईटा प्लेटमा इक्वल एन्ड अपोजिट चार्ज डिस्ट्रिब्युट भएर बसेको हुन्छ। मानौँ यसमा प्लस क्यू चार्ज र यसमा माइनस क्यू चार्ज छ।
अब यो भित्र यदि मैले कुनै पनि चार्ज पार्टिकललाई सपोज पोजिटिभ चार्ज पार्टिकललाई यो भित्र मैले राखेँ भने कुनै पनि पोजिटिभ चार्ज पार्टिकललाई यदि यो भित्र मैले राखेँ भने र इनसाइड द क्यापेसिटर इलेक्ट्रिक फिल्ड जुन हुन्छ यसको डिरेक्सन हुन्छ प्लस टु माइनस इनसाइड द क्यापेसिटर यो इलेक्ट्रिक फिल्डको डिरेक्सन हुन्छ प्लस टु माइनस यदि तपाईँ प्लस चार्ज लिनुहुन्छ भने प्लस चार्जमा जुन यो अब इलेक्ट्रिक फिल्डमा मैले चार्ज पार्टिकल राखिदिइसकेपछि त्यसमा फोर्स त एक्ट हुन्छ त्यो कुन डिरेक्सनमा फोर्स एक्ट हुन्छ त इलेक्ट्रिक फोर्सको डिरेक्सन के हुन्छ त एलोङ द फिल्डको डिरेक्सन जुन हो त्यही फिल्डको डिरेक्सनमा इलेक्ट्रिक फोर्स लाग्छ यदि यही भित्र यदि मैले नेगेटिभ चार्ज नेगेटिभ लिने हो भने मानौँ मैले माइनस क्यू चार्ज लिएँ माइनस क्यू चार्ज लिइसकेपछि यसमा जुन फोर्स लाग्छ यो चाहिँ अपोजिट डिरेक्सनमा लाग्छ इलेक्ट्रिक फिल्डको अपोजिट डिरेक्सनमा फोर्स लाग्छ सो प्लस क्यू चार्जमा फिल्डकै डिरेक्सनमा फोर्स लाग्छ र नेगेटिभ चार्जमा यो माइनस क्यू मिन्स वाट नेगेटिभ चार्जमा चाहिँ फिल्डको अपोजिट डिरेक्सनमा फोर्स लाग्छ यो जुन मैले यहाँ कोरिरहेको छु यो चाहिँ इलेक्ट्रिक फोर्सको डिरेक्सन हो जुन चाहिँ फिल्डको अपोजिट डिरेक्सनमा एक्ट गर्छ यो चाहिँ इलेक्ट्रिक फोर्सको डिरेक्सन हो जुन चाहिँ फिल्डको अपोजिट डिरेक्सनमा एक्ट गर्छ अब यो जुन हाम्रो इलेक्ट्रोन हो अब यो इलेक्ट्रोन त नेगेटिभली चार्ज पार्टिकल हो र एक्सटर्नल फिल्डको डिरेक्सन यसरी छ प्लस टु माइनस सो यसको अपोजिट डिरेक्सनमा फोर्स लाग्छ त सबै इलेक्ट्रोनमा के हुन्छ त अपोजिट डिरेक्सनमा यो एक्सटर्नल फिल्डको कारण जुन हामी ब्याट्रीको कारण जुन यो फोर्स डेभलप भइरहेछ यो इलेक्ट्रोनमा अपोजिट डिरेक्सनमा लाग्छ इलेक्ट्रोनमा नेट फोर्स एक्ट भइरहेको कारणले गर्दाखेरि यो जुन यहाँ फोर्स एक्ट यो त कन्टिन्युअस फर्ममा एक्ट भइरहेको हुन्छ यो फोर्स किनकि हामी इएमएफ एप्लाई गरिदिइसकेका छौँ ब्याट्री एप्लाई गरिदिइसकेका छौँ यो नेट फोर्स जुन एप्लाई भइरहेको हुन्छ यसको कारणले गर्दाखेरि इलेक्ट्रोन चाहिँ अब यतातिर शिफ्ट भइरहेछ भने अब इलेक्ट्रोन यतातिर शिफ्ट भइरहेछ भने यो पक्कै पनि पोजिटिभ टर्मिनल यहाँ डेभलप हुन्छ किनकि यहाँ हेर्न सक्नुहुन्छ यो एकछिन म डायग्राम फेरि बनाउँछु यहाँ हेर्न सकिन्छ यो अपोजिट डिरेक्सनमा फोर्स एक्ट भइरहेछ र इलेक्ट्रोन यता राइटदेखि यो लेफ्ट भयो यो राइट भयो राइटदेखि लेफ्ट आइरहेछ इलेक्ट्रोन सो लेफ्टतिर चाहिँ अब यो पार्ट जुन छ हाम्रो पोजिटिभ टर्मिनलबाट यो पार्ट हाम्रो ब्याट्रीको पोजिटिभ टर्मिनलसँग एट्याच भयो या म पोजिटिभ लेख्न सक्छु या म नेगेटिभ लेख्न सक्छु र म इलेक्ट्रोनको मुभमेन्ट चाहिँ नेगेटिभ टु पोजिटिभ अब्जर्भ गरिरहेको छु सो यदि मैले नेट इलेक्ट्रिक फिल्ड एप्लाई गरेँ भने यो जति पनि फ्री इलेक्ट्रोन्स छ एक्सपिरियन्सेस अफ फोर्स एन्ड स्टार्ट ड्रिफ्टिङ टुवार्ड्स द पोजिटिभ टर्मिनल अफ द सोर्स भनेको यो ब्याट्रीलाई भन्न खोजे हो यो ब्याट्रीको जुन पोजिटिभ टर्मिनल छ उतातिर ड्रिफ्ट गर्न थाल्छ हिँड्न थाल्छ विथ अ स्मल ड्रिफ्ट भेलोसिटी अनि इलेक्ट्रोन्सहरू एउटा पार्टिकुलर डिरेक्सन्समा ड्रिफ्ट हुन थालिसकेपछि हामी के भन्छौँ त इलेक्ट्रिक करेन्ट फ्लो हुन थाल्यो सो यही एउटा रिजन हो यदि हामी इलेक्ट्रिक फिल्ड एप्लाई गरेका छैन भने कुनै पनि कन्डक्टरको एक्रस त्यहाँ नम्बर अफ फ्री इलेक्ट्रोन्स त छ उनीहरू थर्मल मोसनमा हुन्छ उनीहरू कोलिजन गर्छ ऱ्यान्डम कोलिजन गर्छ तर जति कोलिजन गरे नि एउटा पार्टिकुलर सेक्सन्सलाई क्रस गर्न सक्दैन र उनीहरूको नेट मोसन चाहिँ के भइदिन्छ त जिरो भइदिन्छ नेट डिस्प्लेसमेन्ट जिरो भएको कारणले गर्दाखेरि अनि यदि त्यही कन्डक्टरको एक्रस यदि हामीले इलेक्ट्रिक फिल्ड एप्लाई गर्छौँ भने एक्सटर्नल इलेक्ट्रिक फिल्ड एप्लाई गर्छौँ भने त्यसमा चाहिँ एउटा इलेक्ट्रिक फोर्स एक्ट हुन थाल्छ र यो फोर्सको कारणले गर्दाखेरि सबै इलेक्ट्रोन जुन छ पोजिटिभ टर्मिनल तर ड्रिफ्ट हुन थाल्छ एउटा स्मल भेलोसिटीले गर्दा र त्यो भेलोसिटीलाई हामी ड्रिफ्ट भेलोसिटी भन्छौँ र इलेक्ट्रोन्सहरू ड्रिफ्ट भइरहेछ त्यसैले हामी के भन्छौँ त्यो कन्डक्टरबाट इलेक्ट्रिक करेन्ट फ्लो भइरहेछ सो यो चाहिँ यसको एक्सप्लानेसन थियो यो चाहिँ म जति पनि कुरा यहाँ भने यो सबै कुराहरू यो मेन्सन्स गर्नुपर्ने हुन्छ यो जिम्मा चाहिँ म तिमीहरूलाई छोड्दैछु सबै कुरा म यहाँ लाइन बाई लाइन लेख्न सक्दिनँ धेरै कुराहरू म यहाँ तिमीहरूलाई बुझाउँछु सो यही कुरा बुझिसकेपछि यो थ्योरिटिकल ब्याकग्राउन्डमा डेभलप गरिदिइसकेपछि यी कुराहरूलाई आफ्नो ल्याङ्ग्वेजमा लेख्न सक्छौ सकेसम्म आफ्नो मौलिकतालाई मेन्टेन गर्न कोसिस गर्नुपर्छ अब हामी नेक्स्ट क्वेसन्स हेर्छौँ
यो चाहिँ हाम्रो क्वेसन नम्बर 11 थियो भने अब हामी क्वेसन नम्बर 12 हेर्छौँ। अब हामी क्वेसन नम्बर 12 हेर्छौँ र क्वेसन नम्बर 12 2062 सालमा सोधेको छ। ल क्वेसन्सले के सोधिरहेछ भने explain the significance of a shunt with diagram। सन्ट को सिग्निफिकेन्ट एक्सप्लेन गर्नुहोस् विथ डायग्राम। अब सन्ट भनेको के हो पहिला त्यो बुझौँ। SHUNT सन्ट भनेको के हो? यदि ग्याल्भेनोमिटरलाई एम मिटरमा कन्भर्ट यदि हामीलाई गर्नु छ भने इफ यु वान्ट टु कन्भर्ट ग्याल्भेनोमिटर इन्टु एम मिटर, त्यसको लागि चाहिँ एउटा हामी लो रेसिस्टेन्स ग्याल्भेनोमिटर कोइलको प्यारललसँग कनेक्ट गर्नुपर्ने हुन्छ। जुन लो रेसिस्टेन्स हामीले ग्याल्भेनोमिटर कोइलको प्यारललसँग कनेक्ट गर्छौँ इन अर्डर टु कन्भर्ट ग्याल्भेनोमिटर इन्टु एम मिटर, त्यसलाई नै हामी सन्ट भन्छौँ। सो यसको डायग्राम हेरौँ। मानौँ यो मेरो ग्याल्भेनोमिटर हो, यो चाहिँ मेरो ग्याल्भेनोमिटर हो र अब यो ग्याल्भेनोमिटरलाई मलाई एम मिटरमा कन्भर्ट गर्नु छ। सो म के गर्छु, यसको एक्रसमा एउटा लो रेसिस्टेन्स कनेक्ट गर्छु। जुन यो लो रेसिस्टेन्स कनेक्ट गर्छु यसलाई नै म सन्ट भन्छु। र यो ग्याल्भेनोमिटर हो, ग्याल्भेनोमिटरभित्र कोइल हुन्छ, त्यो कोइलको रेसिस्टेन्स जी हो, त्यसैले ग्याल्भेनोमिटरको रेसिस्टेन्सलाई हामी जी भन्छौँ। जी इज द रेसिस्टेन्स अफ ग्याल्भेनोमिटर, एस इज द रेसिस्टेन्स अफ सन्ट। अब मानौँ सोर्सबाट यहाँबाट आई करेन्ट आयो, कतै यहाँ सर्किट होला, यहाँ सर्किट होला, के होला, ब्याट्री होला, जे नै हुनसक्छ। मानौँ त्यहाँबाट यो सर्किटमा आई करेन्ट आयो र करेन्ट यो पोइन्टमा आइसकेपछि करेन्टले दुईवटा बाटो भेट्छ। करेन्टको केही पार्ट चाहिँ ग्याल्भेनोमिटरबाट पास हुन्छ। मानौँ किनकि यो पोइन्ट यो नोडमा यो जङ्सनमा आइसकेपछि करेन्ट डिभाइड हुन्छ। क्रिचअफ्स जन्सन ल, क्रिचअफ्स जन्सन रुल पढाएको छैन भने म भिडियो बनाइदिन्छु त्यसमा नि। अब यो पोइन्टमा आइसकेपछि यही करेन्ट जुन छ दुईवटा पार्टमा डिभाइड हुन्छ। मानौँ ग्याल्भेनोमिटरबाट आइजी करेन्ट गयो र ग्याल्भेनोमिटरबाट आइजी गइसकेपछि यो पार्टबाट कति जान्छ, टोटल कति आएको थियो, आई आएको थियो। ग्याल्भेनोमिटरबाट आइजी गइसकेपछि यो पार्टबाट कति गयो त, आई माइनस आइजी करेन्ट गयो, यति पार्ट गयो। ठिक छ। अब क्वेसन्सले सोधेको छ सिग्निफिकेन्स अफ अ सन्ट विथ डायग्राम। अब सन्टको सिग्निफिकेन्स के छ भने यदि ग्याल्भेनोमिटरलाई एम मिटरमा कन्भर्ट गर्नु पर्यो भने इफ यु वान्ट टु कन्भर्ट ग्याल्भेनोमिटर एम मिटर, त्यति बेला हामीलाई सन्टको खाँचो हुन्छ, सन्टको नेसेसिटी फिल हुन्छ। सन्ट चाहिँ एउटा लो रेसिस्टेन्स हो जसलाई चाहिँ हामी ग्याल्भेनोमिटरको प्यारललमा कनेक्ट गर्छौँ। प्यारललमा कनेक्ट गरिदिइसकेपछि म्याक्सिमम करेन्ट यो सन्टबाट पास हुन्छ, किन यो लो रेसिस्टेन्स कोइल हो, यो लो रेसिस्टेन्स हुन्छ, यो सन्टको लो रेसिस्टेन्स वायर भन्न सक्छौँ। र लो रेसिस्टेन्स भएको कारणले गर्दाखेरि म्याक्सिमम करेन्ट यो सन्टबाट पास हुन्छ र सन्टले चाहिँ के गरिदिन्छ त, सन्ट प्रोभाइड्स एन अल्टरनेटिभ पाथ फर एक्सेस करेन्ट। यो लेख्न मैले सन्टको डेफिनेसन भनिदिएँ र यो सन्टले चाहिँ के गर्छ त, अल्टरनेटिभ पाथ प्रोभाइड गर्छ। यो म लेखिदिन्छु, सन्ट प्रोभाइड्स एन अल्टरनेटिभ path for access current। अब ग्याल्भेनोमिटरलाई एम मिटरमा कन्भर्ट गर्नको लागि केही रेन्ज अफ एम मिटरमा कन्भर्ट गर्नको लागि यो कति रेसिस्टेन्सको सन्ट हामीले लाउनु पर्छ यदि त्यो कसैले सोध्यो भने अब हेरौँ। यो दुईटै ब्रान्च प्यारललमा छ, यो ब्रान्च र यो ब्रान्च दुईटै प्यारललमा छ र प्यारललमा हामीलाई थाहा छ प्यारललमा के कन्स्ट्यान्ट रहन्छ त, भोल्टेज कन्स्ट्यान्ट रहन्छ। यसको मतलब यो पोइन्ट ए र बी जुन छ नि, यो पोइन्ट ए र बी को एक्रस हामीले एउटा ग्याल्भेनोमिटर र अर्को सन्ट लगाएको छौँ। यो दुईटैको एक्रस के हुन्छ त, पोटेन्सियल डिफरेन्स कन्स्ट्यान्ट रहन्छ। सो पोटेन्सियल डिफरेन्स कन्स्ट्यान्ट छ भने यसको मतलब अब म लेख्न सक्छु पोटेन्सियल डिफरेन्स एक्रस ग्याल्भेनोमिटर, potential difference across galvanometer is equals to potential difference across shunt
यो हामी लेख्न सक्छौँ किनकि प्यारलल कम्बिनेसनमा पोटेन्सियल डिफरेन्स कन्स्ट्यान्ट हुन्छ। यो सबै कुरा हामी सबैलाई थाहा छ। अब पोटेन्सियल डिफरेन्सको फर्मुला के हो? थ्रु ओहम्स ल V इक्वल्स टु के हुन्छ? IR हुन्छ। सो त्यहीँबाट हामी फर्मुला लेख्छौँ IR। सो यो ब्रान्चमा ग्याल्भेनोमिटर ब्रान्चमा करेन्ट कति फ्लो भएको छ त? IG भएको छ र यसको रेसिस्टेन्स कति छ त? G छ। रेसिस्टेन्स कति छ त? G छ। सो त्यसरी हामी लिन सक्छौँ। सो पोटेन्सियल एक्रस ग्याल्भेनोमिटर भनेको V इक्वल्स टु IR। V इक्वल्स टु IR। अब I भनेको अब यहाँ चाहिँ हामीले ग्याल्भेनोमिटरको काम गर्दैछौँ, त्यसैले ग्याल्भेनोमिटरबाट कति करेन्ट पास भएको हामीले देखाएको छौँ त डायग्राममा। IG करेन्ट पास भयो। सो IG इन्टु R। R भनेको ग्याल्भेनोमिटरको रेसिस्टेन्स, यो भनेको क्यापिटल G। अब लेख्नु पऱ्यो पोटेन्सियल एक्रस सन्ट। सन्टको एक्रस पोटेन्सियल कति? सन्टबाट कति करेन्ट गयो त्यो लेख्नुहोस् पहिला। सन्टबाट मैले मानेको छु I माइनस IG। I चाहिँ हाम्रो टोटल करेन्ट थियो, IG चाहिँ हाम्रो ग्याल्भेनोमिटरबाट पास भयो। सो सन्टबाट कति पास भयो? I माइनस IG इन्टु सन्टको रेसिस्टेन्स। अब यो फर्मुलाबाट हामी S इक्वल्स टु लेख्न सक्छौँ IG इन्टु क्यापिटल G अपन I माइनस IG। सो यो फर्मुला यदि हामीले लाउने हो भने हामीले सन्टको भेल्यू, सन्टको कति रेसिस्टेन्सको भेल्यू ग्याल्भेनोमिटरको प्यारललमा कनेक्ट गर्नुपर्छ इन अर्डर टु कन्भर्ट ग्याल्भेनोमिटर इन्टु एमिटर। सो यो फर्मुला लाएर हामी त्यो सन्टको भेल्यू लेख्न सक्छौँ। सो यो फर्मुलामा IG भनेको के हो त? यो फर्मुलामा IG भनेको के हो त? करेन्ट थ्रु द ग्याल्भेनोमिटर। IG मिन्स करेन्ट थ्रु ग्याल्भेनोमिटर। IG भनेको करेन्ट फ्लोइङ थ्रु ग्याल्भेनोमिटर। ग्याल्भेनोमिटरबाट कति करेन्ट फ्लो भइरहेछ त्यो भनेको IG हो। र क्यापिटल G भनेको के हो त? रेसिस्टेन्स अफ ग्याल्भेनोमिटर। वास्तवमा ग्याल्भेनोमिटरमा क्वाइल हुन्छ, त्यो क्वाइलको रेसिस्टेन्स हो क्यापिटल G, तर हामी भन्दाखेरि रेसिस्टेन्स अफ ग्याल्भेनोमिटर भन्न सकिन्छ। ग्याल्भेनोमिटरको रेसिस्टेन्स भयो, ठिक छ। र I माइनस IG इज द करेन्ट पासिङ थ्रु द सन्ट। त्यो सबै कुरा थाहा छ। यही चाहिँ के हो त? सन्टको सिग्निफिकेन्स भयो। मैले जति पनि यहाँ कुरा भने ती सबै कुराहरूलाई ल्याङ्ग्वेजको फर्ममा तिमीहरू आन्सर आयो भने लेख्न सक्छौ, तर मेरो कर्तव्य हो यो कुराहरू तिमीलाई बुझाउन। यो कुराहरू आइरहेछ कहाँबाट? द्याट्स माई मेन गोल। अब लेख्न चाहिँ तिमी आफ्नो मौलिकता मेन्टेन गरेर लेख्न सक्छौ। यदि आफ्नो मौलिकता मेन्टेन गर्छौ भने एक्जामिनर इम्प्रेस नै हुनसक्छ। र क्वेसन्समा अलरेडी मेन्सन्स हुन्छ क्यान्डिडेट्स आर रिक्वेस्टेड टु गिभ देयर आन्सर इन देयर ओन वर्ड्स एज फार एज प्र्याक्टिबल। सो सकेसम्म आफ्नै ल्याङ्ग्वेजमा उत्तर लेख्दा राम्रो। घोकन्ते आन्सर, रटेको आन्सर त्यो हेर्दै थाहा पाइन्छ। सो यसरी इन्टरप्रेट गर्दै आन्सरहरू लेख्दै गयो भने राम्रो मार्क्स सेक्योर गर्न सकिन्छ। अब हामी नेक्स्ट क्वेसनतिर जान्छौँ। यो क्वेसन नम्बर 12 थियो। अब हामी क्वेसन नम्बर 13 तिर जान्छौँ। सो नेक्स्ट क्वेसन नम्बर 13 र यो चाहिँ 2063 सालमा सोधेको छ। र क्वेसन्स चाहिँ के रहेको छ भने क्वेसन्स लेखौँ पहिला। द element of heater is very hot. एलिमेन्ट को हिटर चाहिँ भेरी हट हुन्छ while the wire carrying current are cold. The element of heater is very hot while the wire carrying current are cold. हिटर को एलिमेन्ट चाहिँ एकदमै तातो हुन्छ रे, तर जुन वायरमा यति करेन्ट फ्लो भइरहेछ त्यो चाहिँ चिसो हुन्छ। किन? अकर्डिङ टु जुल्स ल अफ हिटिङ अनुसार कुनै पनि रेसिस्टरमा, मानौँ मसँग एउटा यो रेसिस्टर आर छ, यसमा चाहिँ करेन्ट आई फ्लो भइरहेछ 4 टाइम टी टाइमसम्मको लागि मैले एउटा रेसिस्टर आरमा जसको रेसिस्टेन्स आर छ त्यसमा आई करेन्ट फ्लो गरिरहेछु टी टाइमको लागि। सो यसमा कति हिट डेभलप हुन्छ? हिट डेभलप्ड
कति हुन्छ हिट डेभलप्ड H. सो फ्रम जुल्स ल अफ हिटिङ यो स्टेटमेन्ट कहाँबाट आउँछ त फ्रम जुल्स ल अफ हिटिङ यो स्टेटमेन्ट कहाँबाट आइरहेछ जुल्स ल अफ हिटिङबाट यो स्टेटमेन्ट आइरहेछ जुल्स ल अफ हिटिङबाट यो स्टेटमेन्ट आइरहेछ सो हिट डेभलप्ड जुन H हुन्छ यसको फर्मुला हुन्छ I² RT. सो यहाँ हामी के हेर्न सक्छौँ यदि कन्स्टेन्ट टाइम राख्ने हो भने इफ टाइम इज कन्स्टेन्ट यदि हिट डेभलप्ड पर सेकेन्डको फर्मुला लेख्ने हो भने यो जुन मैले फर्मुला लेखेँ माथि यो चाहिँ हिट डेभलप्ड इन टाइम T हो. T समयसम्म यदि मैले करेन्ट पठाउने हो भने कुनै पनि रेसिस्टरमा जसको रेसिस्टेन्स R छ त्यसमा चाहिँ I² RT यो चाहिँ हिट डेभलप्डको इक्वेसन भयो फर्मुला भयो. यदि मैले पर सेकेन्ड कति हिट डेभलप भयो निकाल्नु पर्यो भने हिट डेभलप्ड यदि मलाई पर सेकेन्ड निकाल्नु छ भने हिट डेभलप्ड पर सेकेन्ड अब पर सेकेन्ड कति हिट डेभलप्ड निकाल्नु छ भने यसलाई टाइमले डिभाइड गर्दा चाहिँ के भइदिन्छ त I² R भइदिन्छ हाम्रो एक्सप्रेसन. सो यो एक्सप्रेसन्समा हामी के हेर्दैछौँ भने हिट डेभलप्ड जुन H छ यदि करेन्टलाई कन्स्टेन्ट राख्ने हो भने इफ करेन्ट आईलाई यदि मैले कन्स्टेन्ट माने भने हिट डेभलप्ड पर सेकेन्ड जुन छ यो आरमा डाइरेक्टली डिपेन्डेन्ट छ र यो आर भनेको के हो त रेसिस्टेन्स अफ द वायर अथवा भन रेसिस्टेन्स अफ द फिलामेन्ट भन जे नि भन्न सकिन्छ. आर इज द रेसिस्टेन्स अफ द फिलामेन्ट अफ हिटर भन आर इज द रेसिस्टेन्स अफ द वायर भन. सो आरलाई म सिम्पली रेसिस्टेन्स लेखिदिएँ रेसिस्टेन्स यो फिलामेन्टको नि रेसिस्टेन्स हुनसक्छ वायरको नि रेसिस्टेन्स हुनसक्छ. सो अब हामीलाई थाहा छ यो हिटरको जुन फिलामेन्ट हुन्छ द फिलामेन्ट वायर अफ हिटर ह्याज हाई रेसिस्टेन्स. जुन यो हिटरको फिलामेन्ट वायर हो फिलामेन्ट वायर अफ जुन हिटर हो हिटरको जुन फिलामेन्ट वायर हो जुन तातिन्छ त्यसको फिलामेन्ट वायर अफ हिटर जुन छ यसको रेसिस्टेन्स एकदमै हाई हुन्छ. यसको रेसिस्टेन्स के हुन्छ त हाई हुन्छ. यो फिलामेन्ट वायर अफ हिटरको रेसिस्टेन्स हाई हुन्छ. यदि रेसिस्टेन्स एकदमै हाई भइसकेपछि फिलामेन्ट वायरमा मोर एमाउन्ट अफ हिट प्रोड्युस हुन्छ. मोर एमाउन्ट अफ हिट प्रोड्युस हुन्छ. म एकदमै सिम्पल ल्याङ्ग्वेजमा पढाइरहेको छु नेपालीमा नि लेखिरहेको छु. मलाई इङ्ग्लिसमा लेख्न आउँदैन यसको मतलब यो होइन कि म नेपालीमा किन लेखिरहेको छु सबै विद्यार्थी एकदमै सिम्पल वेमा बुझ्दै जाओस्. सो जुनसुकै ल्याङ्ग्वेजमा प्रयोग गरौँ ल्याङ्ग्वेज म्याटर्स गर्दैन. म जे कुराहरू बुझाइरहेको छु त्यो चाहिँ क्लियरली बुझ्दै जानु पर्यो. त्यो चाहिँ मेरो इन्टेन्सन हो. नेपाली अङ्ग्रेजी म बेला बेला मैथिली नै बोल्न सक्छु. सो बुझ्दै जानु पर्यो. सो यहाँ चाहिँ के भयो भने हिटरको जुन फिलामेन्ट वायर छ त्यसको रेसिस्टेन्स हाई हुन्छ र यदि त्यसको रेसिस्टेन्स हाई छ भने मोर एमाउन्ट अफ हिट हिटरको फिलामेन्ट वायरमा प्रोड्युस हुन्छ. त्यसैले फिलामेन्ट बढी तातिन्छ. तर जुन हामी यो कन्डक्टिङ वायर युज गर्छौँ घरहरूमा कपरको वायर युज गरिन्छ प्राय करेन्ट क्यारी गर्नको लागि जुन हामी वायर युज गर्छौँ त्यसको रेसिस्टेन्स चाहिँ के हुन्छ त जुन हामी घरमा कन्डक्टिङ वायर युज गर्छौँ सो कन्डक्टिङ वायर जुन हुन्छ जुन हाम्रो यो कन्डक्टिङ वायर हुन्छ यो कन्डक्टिङ वायरको रेसिस्टेन्स के हुन्छ त लो हुन्छ. रेसिस्टेन्स के हुन्छ त रेसिस्टेन्स लो हुन्छ कम हुन्छ. अब रेसिस्टेन्स लो भइसकेपछि यसमा थोरै एमाउन्ट अफ हिट डेभलप हुन्छ. त्यसैले यो कोल्ड नै रहन्छ र हामीलाई यति नै थाहा छ कि वायरको माथि प्लास्टिकको कभरिङ गरेको हुन्छ जुन चाहिँ एउटा इन्सुलेटर हो. त्यसले पनि हिटलाई बाहिर निस्किन दिँदैन इन्सुलेट गरेर राख्छ सराउन्डिङबाट. सो यो पनि एउटा रिजन हुनसक्छ रिजन हो पनि. त्यसैले हिटरमा बढी हिट प्रोड्युस हुन्छ किनभने यसको फिलामेन्टको वायरको रेसिस्टेन्स बढी हुन्छ र अकर्डिङ टु जुल्स ल अफ हिटिङ हिट प्रोड्युस अथवा हिट डेभलप्ड जुन हुन्छ
रेसिस्टेन्स अफ द वायर अथवा रेसिस्टेन्स अफ द फिलामेन्टसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ। त्यसैले हिटरको फिलामेन्टमा बढी हिट प्रोड्युस भएको कारणले गर्दाखेरि त्यो भेरी हट हुन्छ, र जुन हाम्रो करेन्ट क्यारिङ वायर हो त्यसको रेसिस्टेन्स कम भएको कारणले गर्दाखेरि त्यसमा थोरै हिट प्रोड्युस हुन्छ र यो कोल्ड हुन्छ। यो चाहिँ यसको एक्सप्लेनेसन थियो र यसलाई चाहिँ आफ्नो ल्याङ्ग्वेजमा मिलाएर लेख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो क्वेसन नम्बर 13 थियो। अब हामी नेक्स्ट क्वेसन नम्बर 14 हेर्छौँ। क्वेसन नम्बर 14 यो चाहिँ 2063 सालमा सोध्या छ। अब यहाँ तपाईँलाई एउटा क्वेसन दिया छ, मसँगै क्वेसन्स लेख्दै जानु। You are given two wires, each of resistance R. What is the ratio of maximum to minimum resistance? What is the ratio of maximum to minimum resistance that can be obtained from these wires? Minimum resistance that can be obtained from these wires. यो क्वेसनले के सोधिरहेछ भने त्यो बुझ्नुस्। पहिला क्वेसनले सोध्दै छ तपाईसँग दुईटा वायर छ र दुईटैको रेसिस्टेन्स इन्डिभिजुअली दुईटैको आर र आर त्यसको रेसिस्टेन्स दिया छ। कसरी गर्ने, के गर्ने, कुन कम्बिनेसनमा लाउने, म्याक्सिमम रेसिस्टेन्स र मिनिमम रेसिस्टेन्सको भ्यालु झिक्नु पर्यो। यो दुईटा वायरलाई कुन कम्बिनेसनमा हाल्दा म्याक्सिमम इक्विभ्यालेन्ट रेसिस्टेन्सको भ्यालु आउँछ र मिनिमम इक्विभ्यालेन्ट रेसिस्टेन्सको भ्यालु आउँछ, त्यसको रेसियो चाहिँ झिक्नु पर्यो। अब हामीसँग दुईटा वायर छ, मानौँ एउटा वायर यो भयो, यसको रेसिस्टेन्स आर छ, अर्को वायर यो भयो, यसको रेसिस्टेन्स पनि आर छ। अब यो दुईटालाई कुन कम्बिनेसनमा युज गर्दा म्याक्सिमम इक्विभ्यालेन्ट रेसिस्टेन्स आउँछ? इन सेरिज कम्बिनेसन। सबैलाई थाहा छ सेरिज कम्बिनेसनमा इक्विभ्यालेन्ट रेसिस्टेन्सको भ्यालु के हुन्छ त? बढ्छ। सो इन सेरिज कम्बिनेसन, सो लेख्न सक्नुहुन्छ, इन सेरिज कम्बिनेसन द भ्यालु अफ इक्विभ्यालेन्ट रेसिस्टेन्स अफ टु रेसिस्टर्स इन्क्रिजेज। सेरिज कम्बिनेसनमा यदि तपाईँले यसरी जोड्नु भयो भने दुईटैलाई, मानौँ यो पनि आर हो, यो पनि आर हो। अब यसको आर इक्विभ्यालेन्ट जुन हुन्छ त्यो म्याक्सिमम भ्यालु हुन्छ। र सेरिजमा हामी आर इक्विभ्यालेन्ट कसरी जोड्छौँ? सेरिजमा त करेन्ट त डिभाइड हुँदैन भने आर इक्विभ्यालेन्ट लेख्नको लागि हामी फर्मुला लाउँछौँ R1 + R2। सिन्स दुईटै रेसिस्टेन्सको भ्यालु सेम छ, सो हामी R + R लेख्न सक्छौँ। यो चाहिँ हाम्रो 2R भयो। सो म्याक्सिमम आर इक्विभ्यालेन्ट रेसिस्टेन्स सेरिजमा अब्टेन्ड हुन्छ र त्यो कति अब्टेन्ड भएको छ यहाँ भन त? यो चाहिँ हाम्रो 2R अब्टेन्ड भएको छ। ठिक छ, यो चाहिँ हाम्रो 2R अब्टेन्ड भएको छ। सो अब हामी मिनिममतिर जाऊँ। मिनिमम रेसिस्टेन्स, मिनिमम इक्विभ्यालेन्ट रेसिस्टेन्स कुन कम्बिनेसनमा अब्टेन्ड हुन्छ? प्यारलल कम्बिनेसनमा। सो इन प्यारलल कम्बिनेसन, प्यारलल कम्बिनेसनमा चाहिँ आर इक्विभ्यालेन्टको भ्यालु के हुन्छ त? मिनिमम हुन्छ। थाहा छैन भने याद गर्दै जानुहोस्। प्यारललमा चाहिँ के हुन्छ भने मिनिमम हुन्छ। सो आर इक्विभ्यालेन्ट यदि प्यारललमा फर्मुला लाउने हो भने यो पहिला म डायग्राम बनाइदिन्छु। सो प्यारलल कम्बिनेसनको कुरो गर्दैछु। सो यो दुईटालाई प्यारललमा मैले यसरी जोडेँ। ठिक छ, यो दुईटै मेरो यो आर हो। अब यसको इक्विभ्यालेन्ट निकाल्नु पर्यो। त फर्मुला के छ? 1/R इक्विभ्यालेन्ट र प्यारललमा मिनिमम हुन्छ, मैले भनिदिइसकेँ।
सो लेख्न सकिन्छ 1/r1 प्लस 1/r2 र r1 r2 को भ्याल्यु r दिएको छ सो 1/r प्लस 1/r हामी लेख्न सक्छौं यहाँ अब यसलाई सल्भ गर्नुस् यसलाई सल्भ गर्दा r को एलसीएम r आयो र माथि 1 प्लस 1 आयो सो 1/r इक्विभ्यालेन्ट यो जुन मिनिमम छ यसको भ्याल्यु भयो कति 2/r अब यसलाई पल्टाउनुस् यो रेसिप्रोकल लिनुस् यसको देयरफोर r इक्विभ्यालेन्ट को जुन मिनिमम भ्याल्यु भयो यो r/2 भयो अब हाम्रो मिनिमम र म्याक्सिमम भ्याल्यु आइसकेको छ र क्वेशनमा के सोध्दै छ के निकाल्नुस् त क्वेशनमा के सोध्दै छ व्हाट इज द रेशियो अफ मैक्सिमम टू मिनिमम रेसिस्टेंस r max by r min को रेशियो सोध्दै छ सो नाउ r इक्विभ्यालेन्ट को मैक्सिमम भ्याल्यु अपन r इक्विभ्यालेन्ट को मिनिमम भ्याल्यु झिक्नुस् त r max कति छ r max छ हाम्रो 2r सो यो 2r हुने भयो र r मिनिमम कति छ r/2 छ r/2 हुने भयो यसलाई पल्ट्याउनुस् 2r इन्टु 2/r सो यो r र r क्यान्सल भएर 2 2 जा 4 भयो सो द रिक्वायर्ड रेशियो चाहिँ के रहेछ त 4:1 रहेछ सो द रिक्वायर्ड रेशियो अफ r max to r min इज देयरफोर 4 आयो 4 को मतलब 4:1 हो देयरफोर the required ratio of r equivalent max to r equivalent minimum is 4:1 यसरी एक्जाममा लेख्दै जानु पर्यो यो चाहिँ हाम्रो क्वेशन नम्बर 14 थियो अब हामी नेक्स्ट क्वेशन तिर जान्छौं क्वेशन नम्बर 15 र क्वेशन नम्बर 15 2064 मा सोध्या छ 2064 मा सोध्या छ र क्वेशन्स सोध्या छ हामीलाई why heat is generated across a resistor when the electric field is applied when the electric field is applied अब यसको आन्सर तिर हामी जाम क्वेशन चाहिँ हामीलाई सोध्या छ why heat is generated across a resistor when the electric field is applied अब रेसिस्टर मतलब जसको केही न केही रेसिस्टेन्स छ मानौं यो मेरो एउटा कन्डक्टिङ वायर हो यसको केही न केही रेसिस्टेन्स त हुन्छ ठीक छ अब यसको एक्रसमा मैले के गर्दिए इलेक्ट्रिक फिल्ड एप्लाई गर्दिए इलेक्ट्रिक फिल्ड एप्लाई गर्नु भनेको मतलब मैले एउटा एक्सटर्नल ब्याट्री एप्लाई गरे र यो भन्दा अगाडिको क्वेशनमा मैले एक्सप्लेन गर्दिसकेको छु एक्सटर्नल ब्याट्री एप्लाई गर्दाखेरि यो प्लस टर्मिनल यो माइनस टर्मिनल र यो कन्डक्टरको पनि यो प्लस भइदिन्छ यो माइनस भइदिन्छ र ब्याट्री एप्लाई गरेको छु यो भनेको एक्सटर्नल इलेक्ट्रिक फिल्ड मैले एप्लाई गरेको छु सो एक्सटर्नल इलेक्ट्रिक फिल्डको कारणले गर्दाखेरि यहाँ जुन इलेक्ट्रोन्सहरु हुन्छ मैले दुईटा मात्रै बनाए दुईटा मात्रै हुँदैन धेरै हुन्छ समुद्रमा जति पानी छ त्यो भन्दा बढी इलेक्ट्रोन छ आकाशमा जति तारा छ त्यो भन्दा बढी इलेक्ट्रोन छ मैले बुझाउनको लागि दुईटा मात्रै बनाए डायग्रामलाई धेरै फोर गरिन अब हेर यो एक्सटर्नल इलेक्ट्रिक फिल्ड यदि मैले एप्लाई गरे भने यो इलेक्ट्रोन्सहरु अपोजिट डाइरेक्सन्समा मुभ गर्न थाल्छ यहाँ हेर करेन्ट यो पोजिटिभबाट निस्किन्छ करेन्ट ब्याट्रीको जहिले पनि पोजिटिभ टर्मिनलबाट निस्किन्छ थाहा छ तिमीहरुलाई यो सो करेन्ट यताबाट निस्कियो अब हेर इलेक्ट्रिक फिल्ड प्लस टु माइनस डाइरेक्सनमा छ इलेक्ट्रिक फिल्डको डाइरेक्सन के छ त पोजिटिभ टु नेगेटिभ छ
तर इलेक्ट्रोन्स कसरी मुभ भइरहेछ त नेगेटिभ टु पोजिटिभ यो डिरेक्सन्समा इलेक्ट्रोन मुभ भइरहेछ सो अपोजिट डिरेक्सनमा इलेक्ट्रिक फिल्डको अपोजिट डिरेक्सनमा इलेक्ट्रोन मुभ हुन थाल्छ विथ अ स्मल भेलोसिटी कल्ड ड्रिफ्ट भेलोसिटी अब इलेक्ट्रोन मुभ हुँदै जाँदा अब यहाँ त पोजिटिभ कर्नेलहरू नि छ पोजिटिभ एटम्सहरू नि छ न्युक्लियसहरू नि छ अब योसँग यसको कोलिजन हुँदै जान्छ अब मानौँ योसँग नि कोलिजन भयो योसँग नि कोलिजन भयो अब इलेक्ट्रोन्स यदि मुभ भइरहेछ भने इलेक्ट्रोनसँग काइनेटिक एनर्जी छ अब कोलिजन्स यदि रिपिटेड कोलिजन्स हुँदै गयो भने इलेक्ट्रोनले आफ्नो काइनेटिक एनर्जी जुन छ त्यो चाहिँ के गर्दै जान्छ त लुज गर्दै जान्छ किनकि दिज इलेक्ट्रोन्स कोलाइड विथ नियर बाई इलेक्ट्रोन्स एन्ड पोजिटिभ सेन्टर्स टु लुज देयर काइनेटिक एनर्जी र यो जुन काइनेटिक एनर्जी जुन लुज गर्यो यही काइनेटिक एनर्जी हिट एनर्जीमा कन्भर्ट भइदिन्छ सो जुन यो इलेक्ट्रोन मुभ हुने बेलामा जुन काइनेटिक एनर्जी यसमा डेभलप हुन्छ किनकि मोसनको कारणले गर्दाखेरि त अब मोसनमा किन आयो ड्रिफ्ट भेलोसिटी गेन भइसकेपछि मोसनमा आइसक्यो मोसनको कारणले गर्दाखेरि यसमा एक किसिमको एनर्जी डेभलप हुन्छ द्याट एनर्जी इज कल्ड काइनेटिक एनर्जी र इलेक्ट्रोन्सहरू रिपिटेड कोलिजन्स गरिरहेको हुन्छ विथ अर्को इलेक्ट्रोन्स अथवा आफैमा अथवा यो छेउछाउको यो पोजिटिभ सेन्टर्सहरू पोजिटिभ एटम्सहरू कर्नेलहरूसँग जसको कारणले यसले गेन गरेको काइनेटिक एनर्जी पनि कन्टिन्युसली लस हुँदै जान्छ र जुन काइनेटिक एनर्जी लस हुन्छ त्यो चाहिँ केमा डेभलप भइदिन्छ त हिट एनर्जीमा डेभलप भइदिन्छ सो द लस अफ काइनेटिक एनर्जी इज कन्भर्टेड इन्टु हिट एनर्जी जुन काइनेटिक एनर्जी लस भयो अब कोलिजन भइसकेपछि एनर्जीको लस हुन्छ जुन काइनेटिक एनर्जीको लस भयो त्यो चाहिँ हिट एनर्जीमा कन्भर्ट भइदिन्छ सो यसमा के हुन्छ त दिस लस अफ काइनेटिक एनर्जी इज converted into heat energy यो हिट एनर्जीमा कन्भर्ट भइदिन्छ यही कारणले गर्दाखेरि हिट जेनेरेट हुन्छ कुनै पनि रेसिस्टरको एक्रस जब हामी त्यसमा फिल्ड इलेक्ट्रिक फिल्ड एप्लाई गर्छौँ इलेक्ट्रिक फिल्ड एप्लाई गर्नुको मतलब ब्याट्री एप्लाई गर्दाखेरि किन त्यो तातिन्छ त ब्याट्री एप्लाई गर्दाखेरि इलेक्ट्रोन्सहरू अपोजिट डिरेक्सन्समा ड्रिफ्ट हुन थाल्छ इलेक्ट्रोन्सहरू ड्रिफ्ट हुँदाखेरि त्यसमा काइनेटिक एनर्जी डेभलप हुन्छ र इलेक्ट्रोन्सहरू ऱ्यान्डम कोलिजन गर्छ स्ट्राइक गर्छ पोजिटिभ सेन्टर्सहरूलाई अथवा नियर बाई इलेक्ट्रोन्सहरूलाई यसको कारणले गर्दाखेरि जुन काइनेटिक एनर्जी गेन भएको थियो त्यो लस हुँदै जान्छ र जुन काइनेटिक एनर्जी लस भयो त्यही चाहिँ हिटमा डेभलप हुन्छ हिट एनर्जीमा डेभलप हुन्छ र त्यो रेसिस्टर तातिन्छ सो यो चाहिँ क्वेसन नम्बर 15 को एक्सप्लेनेसन थियो अब हामी क्वेसन नम्बर 16 हेर्छौँ क्वेसन नम्बर 16 हेर्छौँ अब हामी क्वेसन नम्बर 16 र यो चाहिँ 2064 मा सोधेको छ र क्वेशन्स रहेको छ why do electrons acquire a steady drift velocity किन एक्वायर गर्छ त अब यसको हामी एक्सप्लेनेसन हेरौँ क्वेसन रहेको छ why do electrons acquire a steady drift velocity सो किन स्टेडी ड्रिफ्ट भेलोसिटी एक्वायर गर्छ त मानौँ यो मेरो एउटा कन्डक्टर थियो सेम माथिकै र यो कन्डक्टरमा मैले के गरेँ त ब्याट्री एप्लाई गरिदिएँ ब्याट्री एप्लाई गर्नुको मतलब एक्सटर्नल फिल्ड मैले एप्लाई गरायो सो ब्याट्रीको फिल्डको डिरेक्सन्स यतापट्टि हुन्छ यो चाहिँ एक्सटर्नल इलेक्ट्रिक फिल्ड भयो यो चाहिँ मेरो पोजिटिभ टर्मिनल नेगेटिभ टर्मिनल इन द सेम वे यहाँ नि पोजिटिभ टर्मिनल यहाँ नि नेगेटिभ टर्मिनल डेभलप हुन्छ र जुन यहाँ इलेक्ट्रोन छ हाम्रो यो इलेक्ट्रोन्स चाहिँ इलेक्ट्रिक फिल्डको अपोजिट डिरेक्सन्समा ड्रिफ्ट हुन थाल्छ यी सबै कुरा मैले एक्सप्लेन गरिसकेँ अब यो इलेक्ट्रोन्सहरूमा कन्टिन्युअस यो इलेक्ट्रिक फिल्डको कारणले गर्दाखेरि यो जुन फ्री इलेक्ट्रोन्स छ यो फ्री इलेक्ट्रोन्सहरूमा कन्टिन्युअस के हुन्छ त फोर्स एक्ट भइरहेको हुन्छ अब यो जुन इलेक्ट्रिक फिल्ड एक्ट भइरहेको हुन्छ यसको कारणले गर्दाखेरि यो फ्री इलेक्ट्रोन्समा एउटा कन्टिन्युअस इलेक्ट्रिक फोर्स एक्ट भइरहेको हुन्छ र यो फोर्सको कारणले गर्दाखेरि यो इलेक्ट्रोन जुन छ
कन्टिन्युअस रूपमा एसिलरेट भइरहेको हुन्छ इन द डिरेक्सन अपोजिट टु द एक्सटर्नल इलेक्ट्रिक फिल्ड र एसिलरेट हुने बेलामा चाहिँ यो चाहिँ फेरि कोलिजन पनि गर्छ पोजिटिभ पार्टहरूसँग कोलिजन पनि गर्छ अथवा नियर बाई इलेक्ट्रोन्सहरूसँग कोलिजन पनि गर्छ र कोलिजन्स गर्दाखेरि यसको काइनेटिक एनर्जी लस हुँदै जान्छ र केही एमाउन्टमा हिट पनि डेभलप हुँदै जान्छ तर हामीले त इलेक्ट्रिक फिल्ड एप्लाई गरिदिइसक्या हो इलेक्ट्रिक फिल्ड एप्लाई गरिदिइसकेपछि यो जति कोलिजन भयो नि यसमा फोर्स त एउटा कन्टिन्युअस रूपमा लागिरहेको हुन्छ अब फोर्स लाग्दाखेरि यो जुन इलेक्ट्रोन्स छ यो चाहिँ इलेक्ट्रिक फिल्डको अपोजिट डिरेक्सन्समा एउटा युनिफर्म भेलोसिटीले एसिलरेट गर्न थाल्छ एउटा युनिफर्म भेलोसिटीले एउटा कन्स्ट्यान्ट स्पिड भनौँ न एउटा कन्स्ट्यान्ट स्पिडले मुभ हुन थाल्छ इन द डिरेक्सन अपोजिट टु द एप्लाइड इलेक्ट्रिक फिल्ड र जुन यो एउटा कन्स्ट्यान्ट स्पिडले मुभ भएको हो इन अ डिरेक्सन्स अपोजिट टु द एप्लाइड इलेक्ट्रिक फिल्ड इज नोन एज ड्रिफ्ट भेलोसिटी त्यसलाई चाहिँ हामी ड्रिफ्ट भेलोसिटी भन्छौँ यसरी चाहिँ इलेक्ट्रोन्सहरूले एउटा स्टेडी भनेको कन्स्ट्यान्ट अथवा युनिफर्म ड्रिफ्ट भेलोसिटी एक्वायर गर्छ र ड्रिफ्ट भेलोसिटीको फर्मुला यदि कसैले सोध्यो भने यो फर्मुला याद गर्नु करेन्ट भनेको भेना VENA भेना भनेको भिनाजु याद गर्न सजिलो हुन्छ वेयर VD यो जुन मैले फर्मुला लेखेको छु यो फर्मुलामा यो VD भनेको के हो त यो जुन मैले यो VD लेखेँ यो जुन VD भनेको यो चाहिँ हाम्रो ड्रिफ्ट भेलोसिटी हो ड्रिफ्ट भेलोसिटी अफ फ्री इलेक्ट्रोन्स हो I भनेको के हो त करेन्ट फलोइङ इन द सर्किट I भनेको करेन्ट फलोइङ इन द सर्किट करेन्ट फलोइङ लेख्न सक्छौँ करेन्ट फलोइङ र A भनेको के हो त क्रस सेक्सनल एरिया अफ द वायर अफ द अथवा कन्डक्टर क्रस सेक्सनल एरिया हो यो अफ द वायर लेख्न सक्छौँ अथवा कन्डक्टर भन्न सकिन्छ ठिक छ र यो जुन सानो n हो यो सानो n भनेको नम्बर अफ फ्री इलेक्ट्रोन्स पर युनिट भोल्युम हो यसलाई इलेक्ट्रोन डेन्सिटी पनि भनिन्छ सो नम्बर अफ फ्री इलेक्ट्रोन पर युनिट भोल्युम हो र यसको अर्को नाम इलेक्ट्रोन डेन्सिटी यसलाई पनि भन्छ यसलाई चाहिँ हामी इलेक्ट्रोन डेन्सिटी पनि भन्छौँ ठिक छ अब कुन टर्म छुट्यो र E भनेको इलेक्ट्रोनिक चार्ज हो E भनेको इलेक्ट्रोनिक चार्ज हो र इलेक्ट्रोनिक चार्जको भ्यालु हुन्छ 1.6 × 10⁻⁻19 कलम सो यति इन्फर्मेसन जुन मैले एक्सप्लेन गरेँ यही कुराहरूले आफ्नो ल्याङ्ग्वेजमा यदि लेख्यो भने यसको आन्सर सजिलै तरिकाले दिन सकिन्छ अब म चाहन्थेँ भने स्लाइडबाट भन्न सक्थेँ अथवा लेख्न सक्थेँ तर त्यो त जुनसुकै गाइडमा नि पाउन सकिन्छ तर स्टुडेन्टहरूको प्रब्लम के हो भने यी कुराहरू बुझ्दैनन् कि अब गाइडमा छ मैले पढेँ तर मैले बुझिनँ अब बुझिनँ भने घोक्न नि मन लाग्दैन अब यही कुराहरूलाई यदि म तिमीहरूलाई एक्सप्लेन गरिदिएँ भने यो कुराहरू यसरी आएको हो यसरी हुन्छ यदि मैले भनिदिएँ भने सो तिमीहरू जब रिफरेन्स बुक अथवा तिमीसँग जे छ जुन मेटेरियल छ सरको नोट छ अथवा किताब छ जे छ त्यहाँबाट यदि पढ्यो भने तिम्रो कन्सेप्ट चाहिँ क्लियर हुँदै जान्छ र यो चाहिँ हाम्रो क्वेसन नम्बर 16 थियो अब चाहिँ हामी क्वेसन्स नम्बर 17 हेर्छौँ अब हामी क्वेसन नम्बर 17 हेर्छौँ नेक्स्ट क्वेसन्स हेर्छौँ क्वेसन नम्बर 17 र यो चाहिँ हाम्रो 2064 मा सोधेको छ र क्वेसन चाहिँ के रहेको छ भने why ammeter is always connected in series यो क्वेसनको आन्सर मैले पार्ट 1 मा एक्सप्लेन गरिदिइसकेको छु डिटेलमा सो त्यहाँ गएर हेर्न सक्छौ अलरेडी एक्सप्लेन्ड यो मैले अलरेडी एक्सप्लेन गरिसकेँ अब त्यही पनि यसको आन्सरमा भनिदिन्छु मौखिक रूपमा एमिटरलाई किन हामी सिरिजमा कनेक्ट गर्छौँ त अब हेर एमिटरको काम के हो एमिटर एउटा इलेक्ट्रिकल डिभाइस हो इलेक्ट्रिकल इन्स्ट्रुमेन्ट हो यसलाई चाहिँ हामी
कुनै पनि सर्किटमा कति करेन्ट फ्लो भइरहेछ त्यो करेन्टको म्याग्निट्युड नाप्नको लागि युज गर्छौँ र एमिटरको रेसिस्टेन्स एकदमै कम हुन्छ, लो रेसिस्टेन्स डिभाइस हो। अब यदि यसलाई मैले सिरिजमा कनेक्ट गरेँ भने त्यो सिरिजमा कनेक्ट गर्दाखेरि त्यो सिरिजको इक्विभ्यालेन्ट रेसिस्टेन्समा खासै फरक पर्दैन, जसको कारण करेन्टमा नि कुनै फरक पर्दैन र हामीले मजाले त्यो पार्टबाट कति करेन्ट, त्यो वायरबाट कति करेन्ट पास भइरहेछ त्यसलाई हामी मेजर गर्न सक्छौँ। त्यसैले यसलाई हामी सिरिजमा एप्लाई गर्छौँ। र यसलाई अर्को तरिकाले नि बुझ्न सकिन्छ कि एमिटरको काम हो करेन्ट नाप्ने र सिरिजमा करेन्ट कन्स्ट्यान्ट हुन्छ र हामीलाई करेन्ट नाप्नु परेछ, त्यसैले यसलाई हामी सिरिजमा कनेक्ट गर्छौँ र प्यारलेलमा करेन्ट डिभाइड भइदिन्छ, त्यसैले यसलाई हामी प्यारलेलमा एप्लाई गर्दैनौँ। यो तरिका हो याद गर्ने, रिफरेन्स माइन्डमा राख्न सक्छौँ। अब हामी नेक्स्ट क्वेसन्स हेर्छौँ। यसको आन्सर्स मैले पार्ट 1 मा एक्सप्लेन गरिसकेको छु, त्यहाँ हेर्न सक्छौँ। बेकारमा भिडियोको लेन्थ किन बढाउने भनेर मैले गरिनँ। अब हामी नेक्स्ट क्वेसन्स नम्बर 18 हेर्छौँ। क्वेसन्स नम्बर 18 हाम्रो 2066 मा सोधेको छ। यो ओल्ड क्वेसन्स भनेर 2066 मा क्वेसन नम्बर 10 को ए मा सोधेको छ। यो प्राय जहिले नि क्वेसन नम्बर 10 को ए अथवा प्राय क्वेसन नम्बर 10 को ए अथवा बी मै यो क्वेसन्सहरू आइरहेको हुन्छ। सो हाम्रो क्वेसन्स के रहेको छ भने क्वेसन्स लेखौँ पहिला। क्वेसन्स हाम्रो रहेको छ अ वायर इज stretched. A wire is stretched to double its length. Wire is stretched to double its length. What happens to its resistance? वायरलाई मैले यसको लेन्थ, वायरलाई स्ट्रेच गरेर यसको लेन्थलाई मैले डबल गरिदिएँ भने यसको रेसिस्टेन्समा के फरक पर्छ भनेर क्वेसन्स यहाँ सोधिरहेछ। अब हेर, म एउटा इनिसियल केस लिन्छु र एउटा फाइनल केस लिएर यो क्वेसन्स बुझाउँछु। इनिसियल केस लिन्छु र एउटा फाइनल केस लिएर यो क्वेसन्स तिमीहरूलाई बुझाउँछु। यो क्वेसन्स नम्बर 18 हो। अब हेर, इनिसियली मैले एउटा माने, इनिसियली एउटा वायर थियो मसँग, यो वायरको लेन्थ मैले इनिसियली एल माने र यसको क्रस सेक्सनल इनिसियली केस लिँदैछु मैले चाहिँ L1 मान्न सक्छु र यसको क्रस सेक्सनल एरिया म A1 मान्न सक्छु र यो वायरको जुन मेटेरियल छ यसको रेसिस्टिभिटी रो मान्न सक्छु। ठीक छ। सो यस्तो छ भने यो वायरको रेसिस्टेन्सलाई म R मान्न सक्छु। यस्तो छ भने यो केसमा यो R1 को भ्यालु भन त, यसको रेसिस्टेन्स मैले R1 यदि माने भने R1 को भ्यालु के हुन्छ त, रो L बाई A हुन्छ। सो फर्स्ट केस लिँदैछु, सो रो L1 बाई A1 मैले लिए इनिसियली। अब म के गर्छु, यसमै फाइनल कन्डिसन्स लाउँछु। फाइनली जब म यसलाई स्ट्रेच गरेर यसलाई तन्काएर जब यसको लेन्थलाई म ट्वाइस गर्छु भन्छ नि, अ वायर इज भनेको छ नि क्वेसनमा, अ वायर इज स्ट्रेच्ड टु डबल इट्स लेन्थ। अब वायरलाई तन्काएर यसको लेन्थ चाहिँ डबल गराएको छ। अब फाइनली हामी लेख्न सक्छौँ, फाइनली जब यो वायरलाई हामी तन्काउँछौँ, अब तन्काउँदाखेरि त के हुन्छ, पहिला छोटो र मोटो थियो, अब के हुन्छ, लामो र पातलो हुन्छ। तन्काइसकेपछि वायर लामो हुन्छ नि त, चुइगम पहिला डल्लो हुन्छ मुखमा, त्यसलाई तन्काउ न, त्यो पातलो हुँदै जान्छ। सो यसलाई तन्काइसकेपछि यो लामो र पातलो भयो। अब यसको क्रस सेक्सनल एरिया सुरुमा A1 थियो भने अब म यसलाई A2 मान्छु, किनकि भ्याल्यु फरक आउँछ र रेसिस्टिभिटी त मेटेरियलमा डिपेन्ड गर्छ, मेटेरियल चेन्ज भएको छैन, त्यसले रेसिस्टिभिटी रो नै हुने भयो। र यसको जुन यो लेन्थ छ, यो लेन्थलाई मैले माने L2, किनकि मैले स्ट्रेच गरिसकेको छु। र यहाँ चाहिँ के भनेको छ क्वेसनमा, लेन्थलाई डबल स्ट्रेच गरेको छ। यसको मतलब जुन यो L2 हो
यसको भ्यालु के हुन्छ ट्वाइस अफ L1 L1 जति थियो त्यसको डबल चाहिँ स्ट्रेच मैले गरेँ। अब यहाँ हेर वायर त सेम छ। अब वायर सेम भइसकेपछि यसमा अब हामीले A2 को भ्यालु झिक्नु पर्यो। A2 को भ्यालु कसरी झिक्ने? अब यो केसमा R2 यदि लेख्छौ भने R2 इक्वल्स टु रो L2 बाई A2 भयो। अब R2 को भ्यालु झिक्नको लागि त पहिला L2 को भ्यालु त हामीलाई थाहा छ 2L1, तर A2 को भ्यालु थाहा छैन। यसको लागि हामी भोल्युम कन्जर्भेसन लाउँछौँ। सो एप्लाइङ भोल्युम कन्जर्भेसन, किनकि वायर सेम छ त्यसको भोल्युम चाहिँ कन्स्टेन्ट हुन्छ। सो एप्लाइङ भोल्युम कन्जर्भेसन, भोल्युम कन्जर्भेसन लाउनु पर्यो। भोल्युम कन्जर्भेसन भनेको एरिया अफ क्रस सेक्सन इन्टु लेन्थ। सो इनिसियली भोल्युम कति थियो इनिसियली, सो इनिशियल भोल्युम, सो भोल्युम इनिशियल इज इक्वल्स टु भोल्युम फाइनल। सो इनिशियल भोल्युम म लेख्न सक्छु एरिया अफ क्रस सेक्सन इन्टु लेन्थ L1, फाइनल भोल्युम म लेख्न सक्छु एरिया अफ क्रस सेक्सन इन्टु लेन्थ L2। ठिक छ। सो A1 इन्टु L1 इक्वल्स टु A2 इन्टु, र L2 भनेको के छ त? L2 भनेको ट्वाइस अफ L1। L2 को ठाउँमा म ट्वाइस अफ L1 लेख्न सक्छु। अब यहाँ हेर यहाँबाट म L1 लाई काट्न सक्छु। देयरफोर यो जुन यो A2 छ यो A2 भनेको A1/2 भइदिन्छ। ठिक छ। यदि लेन्थलाई डबल गर्ने हो भने एरिया अफ क्रस सेक्सन हाफ भइदिन्छ। अब चाहिँ R2 तिमी निकाल। देयरफोर फाइनल रेसिस्टेन्स R2 फर्मुला हाम्रो रहेको छ रो L2/A2, रो L2/A2। अब रो नै हुने भयो। एकछिन लेट मी, अब यो चाहिँ हाम्रो रो भयो र L2 को ठाउँमा म के लेख्न सक्छु ट्वाइस L1 अपन A2 को ठाउँमा म के लेख्न सक्छु A1/2 लेख्न सक्छु। अब यसलाई जब म एरेन्ज गरेर लेख्दाखेरि, जब यसलाई म एरेन्ज गरेर लेख्छु त म के लेख्न सकिन्छ रो इन्टु ट्वाइस अफ L1। अब यसलाई पल्ट्याउनुस्, 2 माथि जान्छ अपन A1। अब यसलाई 2 2 जा 4 इन्टु रो L1/A1 लेख्न सकिन्छ। र रो L1/A1 भनेको के हो? रो L1/A1 भनेको R1 हो। त्यसैले फाइनल रेसिस्टेन्स जुन छ R2 इक्वल्स टु 4 टाइम्स अफ इनिशियल रेसिस्टेन्स R1। यो चाहिँ यसको फाइनल रिजल्ट भयो। सो यहाँबाट हामी के बुझ्न सक्छौँ भने यदि वायरलाई यसको लेन्थ डबल हुने गरी स्ट्रेच गर्ने हो भने यसको जुन फाइनल रेसिस्टेन्स हुन्छ इनिशियल रेसिस्टेन्स भन्दा 4 गुना के हुन्छ त बढी हुन्छ। 4 गुना रेसिस्टेन्स यसको के भइदिन्छ त बढ्छ। ठिक छ। 4 गुना यसको रेसिस्टेन्स बढ्छ। अब हामी नेक्स्ट क्वेसन हेर्छौँ। यो चाहिँ हाम्रो क्वेसन नम्बर 18 थियो भने अब हामी क्वेसन नम्बर 19 हेर्छौँ। क्वेसन नम्बर 19 र क्वेसन नम्बर 19 2067 मा सोध्या छ। र क्वेसन चाहिँ के सोध्या छ भने म यहाँ लेखिदिन्छु क्वेसन। द एनर्जी that can be extracted from a storage battery is always less than the energy that goes into it while charging.
while चार्जिङ वाइ भनेर क्वेसन सोध्या छ। अब यसको आन्सर दिनु पर्यो। क्वेसनले चाहिँ के भन्दैछ भने ब्याट्रीलाई चार्ज गर्ने बेलामा जति हामी एनर्जी दिन्छौँ त्यो एनर्जी चाहिँ बढी हुन्छ कुन भन्दा जब चाहिँ हामी ब्याट्रीबाट एनर्जी झिक्छौँ। सो ब्याट्रीलाई चार्ज हामी बढी एनर्जीले गर्छौँ तर झिक्ने बेला चाहिँ थोरै एनर्जी आएर आउँछ। किन? द एनर्जी द्याट क्यान बी एक्सट्र्याक्टेड फ्रम अ स्टोरेज ब्याट्री इज अलवेज लेस देन द एनर्जी द्याट गोज इन्टु इट वाइल चार्जिङ। यसको कारण चाहिँ के हुन्छ भने अब ब्याट्रीमा त इलेक्ट्रोलाइटहरू हुन्छ। स्टोरेज ब्याट्री भनेको हामी त यो सेल भएको ब्याट्री बुझ्न सक्छौँ। यसमा त इलेक्ट्रोलाइटहरू हुन्छ। सो इलेक्ट्रोलाइटहरू पनि आफ्नो केही न केही इन्टर्नल रेसिस्टेन्स हुन्छ र इन्टर्नल रेसिस्टेन्सको कारणले गर्दाखेरि त्यहाँ चाहिँ लस अफ एनर्जी अकर हुन्छ र यो जुन एनर्जी लस भयो यो चाहिँ हिट एन्ड लाइटमा कन्भर्ट हुन्छ। यो चाहिँ यो क्वेसनको के थियो त? एक्सप्लानेसन थियो। यसको एक्सप्लानेसन म फेरि एकचोटि रिपिट गरिदिन्छु। ब्याट्रीमा इलेक्ट्रोलाइट हुन्छ। इलेक्ट्रोलाइटको इन्टर्नल रेसिस्टेन्स हुन्छ। त्यो इन्टर्नल रेसिस्टेन्सको कारणले गर्दाखेरि जब त्यहाँबाट करेन्ट फ्लो हुन्छ त्यहाँ केही न केही भोल्टेज ड्रप हुन्छ अथवा एनर्जीको लस हुन्छ र जुन एनर्जी लस हुन्छ त्यो चाहिँ हिट एन्ड लाइटमा कन्भर्ट हुन्छ। यही कारणले गर्दाखेरि ब्याट्रीलाई चार्ज गर्ने बेला हामीलाई बढी एनर्जी हामीले दिनुपर्ने हुन्छ तर जब हामी एनर्जी एक्सट्र्याक्ट गर्न थाल्छौँ ब्याट्रीबाट अलिकति लेस एमाउन्ट अफ एनर्जी मात्रै हामी एक्सट्र्याक्ट गर्छौँ। जति दिएछौँ त्यति चाहिँ हामी एक्सट्र्याक्ट गर्न सक्दैनौँ किनकि केही न केही मात्रा चाहिँ इन्टर्नल रेसिस्टेन्स अफ ब्याट्रीको कारणले गर्दाखेरि केही न केही एनर्जी लस हुन्छ। अब यही कुराहरूलाई आफ्नो ल्याङ्ग्वेजमा मिलाएर लेख्नु। अब चाहिँ हामी नेक्स्ट क्वेसन हेर्छौँ। यसको आन्सर मैले एक्सप्लेन गरिदिइसकेँ। यो एकदमै सिम्पल क्वेसन थियो। अब चाहिँ हामी क्वेसन नम्बर 20 हेर्छौँ। अब यो क्वेसन नम्बर हामी 20 हेरौँ। क्वेसन नम्बर 20 हाम्रो रहेको छ द रेसिस्टेन्स अफ एन एमिटर of an ammeter must essentially be very small। एमिटरको रेसिस्टेन्स चाहिँ सानो हुनुपर्छ किन भनेर क्वेसनले सोध्दैछ। एमिटरको रेसिस्टेन्स किन सानो हुनुपर्छ मैले एक्सप्लेन गरिदिइसक्या हो योभन्दा अगाडिको भिडियोहरूमा। अब रेसिस्टेन्स अफ एन एमिटर इसेन्सियली बी भेरी स्मल यसको आन्सर मैले पहिला नै एक्सप्लेन गरिदिइसक्या हो सायद पार्ट 1 मा। यसको कारण के छ भने हामी एमिटरलाई करेन्ट मेजर गर्नको लागि युज गर्छौँ र यसलाई चाहिँ हामी सिरिजमा कनेक्ट गर्छौँ र यसको रेसिस्टेन्स एकदमै कम भएको कारणले गर्दाखेरि यदि मैले यसलाई सिरिजमा कनेक्ट गरेँ भने त्यो कम्बिनेसनको इक्विभ्यालेन्ट रेसिस्टेन्समा खासै फरक पर्दैन किनकि यसको रेसिस्टेन्स एकदमै कम हुन्छ। सो थोरै भ्याल्यु एड गर्दा नि सिरिजमा केही खासै फरक पर्दैन। सपोज मानौँ कुनै लोडको रेसिस्टेन्स 2 ओहम थियो त्यहाँबाट कति करेन्ट पास भइरहेछ मलाई चेक गर्नुपर्ने थियो एमिटर युज गरेर र एमिटरको मैले रेसिस्टेन्स अब यस्तो नेग्लिजिबल हुन्छ त मानौँ 0.001 ओहम भयो। अब त्यो सर्किटको आर इक्विभ्यालेन्ट लेख्नु पर्यो भने आर प्लस 0.002 ओहम गर्दाखेरि खासै केही फरक पर्दैन र यही कारणले गर्दाखेरि यसलाई चाहिँ हामी सिरिजमा कनेक्ट गर्छौँ। तर यही यदि एमिटरको रेसिस्टेन्स एकदमै हाई भइदिएको भए सिरिजको इक्विभ्यालेन्ट रेसिस्टेन्स त्यो कम्बिनेसनको इक्विभ्यालेन्ट रेसिस्टेन्स के हुन्थ्यो त इन्क्रिज हुन्थ्यो जसको कारणले गर्दाखेरि त्यसमा करेन्ट पनि के हुन्थ्यो त डिक्रिज हुन्थ्यो। यदि रेसिस्टेन्स इन्क्रिज हुन्छ भने करेन्ट के हुन्छ त डिक्रिज हुन्छ। यही कारणले गर्दाखेरि यो हामीले एकुरेट करेन्ट मेजर गर्न सकौँ भनेर एमिटरको रेसिस्टेन्स चाहिँ इसेन्सियली भेरी स्मल हुनुपर्छ। यो चाहिँ थ्योरिटिकल एक्सप्लानेसन थियो। मैले लेखिनँ, मैले एक्सप्लेन गरिदिएँ। यी कुराहरूलाई आफ्नो ल्याङ्ग्वेजमा लेख्नु होला। तपाईँसँग जे मेटेरियल छ त्यही मेटेरियलबाट पढ्नुहोस् र बुझ्नु भएन भने यो लेक्चरहरू हेरेर पहिला बुझ्नुहोस्, कन्सेप्टहरू पहिला लिनुहोस् अनि त्यो अनुसार चाहिँ प्र्याक्टिस गर्नुहोस्। सो यसको एक्सप्लानेसन मैले के गरिदिएँ त एक्सप्लेन गरिदिइसकेँ। सो यो पनि डन भइसक्यो। सो यो सबै क्वेसन्सको मैले एक्सप्लानेसन्स गरिसकेँ।
यो चाहिँ हाम्रो पार्ट 2 थियो। एनएबी सोल्युसन्स ओल्ड क्वेसन सोल्युसन्स हामी हेर्दैछौँ र यो चाहिँ हाम्रो त्यसमा पार्ट 2 हो यो। यसै गरी हामी यसको अरू क्वेसन्सहरू पनि सल्भ गर्दै जान्छौँ। हस्, धन्यवाद। जय नेपाल।